समाजवादी मोर्चामा एमालेलाई पनि ढोका खुला रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। कान्तिपुर समाचारमा आज बजेटमाथिको मन्त्रालयगत छलफलमा मन्त्रीहरू नै गएल। पोखरा विमानस्थल बनेको 6 महिनापछि ओर्लियो अन्तर्राष्ट्रिय जहाज। कुटपिटमा संलग्न नेभी सङ्घका कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट। हिसानको शैक्षिक मेला नरोक्न उच्च अदालत पाटनको अन्तरिम आदेश। अन्तर्राष्ट्रियमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमण सम्बन्धी प्रसङ्ग र खेलकुदमा आइसिसी विश्वकप छनौटमा नेपालले भोलि विश्व विजेता टिमसँग खेल्ने। नमस्कार, अब मुख्य समाचार। चीन भ्रमणको टुङ्गो लागिसकेको प्रधानमन्त्री दाहालको भनाई। चाँडै अमेरिकाको पनि भ्रमण गर्ने तयारी। सीमा समस्याबारे भारतसँग विस्तृतमा कुरा भएको दाबी। टाइम एक्सपोज गर्ने बनिसकेका छैन, तर होमवर्क टाइम फिक्स छ। दलहरू सत्ता स्वार्थमा केन्द्रित हुँदा सामाजिक न्याय र सुशासन ओझेलमा। नयाँ पार्टी पनि पुरानाको आलोचनामै सीमित, जनताको समस्यामा छैन ध्यान। सरकारले कृषिमा वर्षेनी दिने अर्बौंको अनुदान वास्तविक किसानसम्म पुग्नै सकेन। कृषक पलायन र जग्गा बाँझो हुने क्रम बढ्दो। भारतीय प्रधानमन्त्री मोदीद्वारा राष्ट्रसङ्घ मुख्यालयमा आयोजित योग कार्यक्रमलाई सम्बोधन। अमेरिकामा रहेका व्यवसायी, वैज्ञानिक र अर्थशास्त्रीसँग भेट। र साफ च्याम्पियनसिपमा नेपालको खराब सुरुवात। पहिलो खेलमा आमन्त्रित टोली कुवेतसँग 3-1 गोलले पराजित। शिवम सिमेन्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले चाँडै चीन र अमेरिकाको भ्रमण गर्ने बताएका छन्। चीन भ्रमणको मिति समेत टुङ्गो लागिसकेको उनको भनाइ छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा विशेष कुराकानी गर्दै प्रधानमन्त्री दाहालले चीन भ्रमणका लागि तयारी भइरहेको र अमेरिका पनि जाने योजना रहेको उनले बताएका छन्। उनले भारतसँग सीमा समस्याबारे विस्तृतमा कुरा भएको पनि प्रश्न पारे। म चीन भ्रमण गर्छु, तर मधेस आउनु भन्ने सही होइन। ओके, केही समयभित्र गर्छु। मैले अहिले टाइम एक्सपोज गर्ने बनिसकेका छैन, तर होमवर्क टाइम फिक्स छ। म यति भन्छु तपाईँसँग, टाइम फिक्स छ। प्रधानमन्त्री दाहालले गत जेठ 17 देखि 20 गतेसम्म भारतको 4 दिने औपचारिक भ्रमण गरेका थिए। उनले 4 दलीय समाजवादी मोर्चा गठनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको समेत सहमति रहेको र मोर्चामा एमालेलाई पनि ढोका खुला रहेको जानकारी दिए। प्रधानमन्त्रीसँग सरकारको 6 महिनाको काम, भारत भ्रमण, समाजवादी मोर्चा गठन, रेशम चौधरीको कैद मिनाह लगायतका विषयमा गरिएको एक्सक्लुसिभ अन्तर्वार्ता आज राति 9 बजे प्रसारण हुनेछ। चीनले पोखरा विमानस्थल बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना अन्तर्गत निर्माण भएको दोहोर्याएको छ। पोखरा विमानस्थलमा भएको पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरणपछि आयोजित कार्यक्रममा नेपालका लागि चिनिया राजदूत छन सोङले पोखरा विमानस्थल चीनको महत्त्वाकांक्षी BRI परियोजना अन्तर्गत निर्माण भएको बताएका हुन्। उनले विमानस्थलको डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको उल्लेख गर्दै यसलाई चिनिया इन्जिनियरहरूले डिजाइन गरेको दाबी गरे। We have successfully facilitated this international charter flights, which has opened a new chapter in China-Nepal connectivity and BRI cooperation. And I would like to express my sincere thanks to Sichuan Airlines for overcoming various difficulties. यसअघि गत पुसमा पनि विमानस्थल उद्घाटन समारोहमा कार्यवाहक राजदूत वाङ सिलले BRI का लागि पोखरा विमानस्थल उज्जवल कार्य भएको बताएका थिए। उद्घाटनको अघिल्लो दिन पनि काठमाडौँ स्थित चिनिया दूतावासले वक्तव्य जारी गर्दै पोखरा विमानस्थल BRI अन्तर्गत रहेको दाबी गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भने द्विपक्षीय सम्झौताका कुनै पनि बुदामा पोखरा विमानस्थल BRI अन्तर्गत उल्लेख नभएको हुँदा तत्काल परराष्ट्र मन्त्रालयले कूटनैतिक पहल थाल्नुपर्ने बताएको छ। प्रोजेक्ट डकुमेन्टमा अथवा दुईटा पक्षबीचमा नेगोसिएसन हुँदाखेरि काहीँ डकुमेन्टमा चाहिँ BRI अन्तर्गतको प्रोजेक्ट हो भन्ने काहीँ उल्लेख छैन। त्यसैले BRI अन्तर्गतको परियोजना होइन पोखरा भन्नेमा हामी एकदमै प्रष्ट छौँ। डिप्लोमेटिक विषयमा चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय विषय जानकारी छ। आज मात्रै पनि मैले त्यहाँ परराष्ट्र मन्त्रालयमा कुरा गरेका थिएँ। फेरि यसरी कुरा आएछ BRI अन्तर्गतको भन्ने बारेमा भनेको थिएँ। उहाँहरूको ध्यानाकर्षण भएको छ।
पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न नागरिक उड्डयन प्राधिकरणले 2072 सालमा चीन सरकार र त्यहाँको एक्जिम बोइङको 1 अर्ब 37 करोड 87 लाख 40 हजार चिनिया युआन ऋण नेपाल सरकार मार्फत लिएको थियो, जसमा एक्जिम बोइङबाट 35 करोड 59 लाख 30 हजार युआन निर्ब्याजी र 1 अर्ब 2 करोड 28 लाख 10 हजार युआन ब्याज तिर्ने शर्तमा गरी 1 अर्ब 37 करोड चिनिया युआन ऋण सम्झौता गर्दै नेपाल सरकारले प्राधिकरणलाई 5% ब्याज दरमा सहायक ऋण उपलब्ध गराएको थियो। बीआरआईको अवधारणा सन् 2013 को सेप्टेम्बरमा आएकोमा त्यसलाई नेपालले 2017 मा अनुमोदन गरेको थियो। तर भैरहवा र पोखरामा सन् 2012 मै अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न अवधारणा सुरु भइसकेको प्राधिकरणको भनाइ छ। नेपालले बीआरआई अन्तर्गतका कुनै पनि परियोजनामा सम्झौता नभएको दाबी गर्दै आएको छ। गत पुस 17 गते उद्घाटन भएसँगै आन्तरिकतर्फको उडान सुरु भएको पोखरा विमानस्थलमा आज पहिलो पटक अन्तर्राष्ट्रिय विमान अवतरण गरेको छ। पोखरालाई विदेशी सहरसँग जोड्ने लक्ष्य हासिल भए पनि नियमित उडानको भने अझै टुङ्गो लागेको छैन। नियमित व्यावसायिक उडान हुन नसके विमानस्थल बनाउँदा लिएको ऋणको सावा ब्याज भुक्तानी गर्ने समस्या हुने देखिन्छ। बुधबार चीनको छेन्दु सहरबाट बिहान आएको सिचुआन एयरको जहाजले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। यो नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पहिलो अन्तर्राष्ट्रिय उडान हो। नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका र चिनिया दूतावासको सहकार्यमा आयोजित ड्रागन बोट फेस्टिभलका सहभागीहरूले चार्टर्ड गरी पोखरालाई छेन्दु सहरसँग जोडेका हुन्। विमान मार्फत चीन भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सहित 130 जना यात्रु पहिलो पटक पोखरा अवतरण गरेका छन्। उद्घाटन भएको 6 महिनापछि एउटा अन्तर्राष्ट्रिय उडान आउने चार्टर गरेर अर्को 6 महिनामा अर्को चार्टर गर्नु पर्यो भने केही अर्थ हुँदैन। आजको खुसियाली धेरै टिक्दैन। यसकारण यो खुसियालीलाई सधैँ कायम राख्नको लागि सबैले सुरुमा पोखरा महानगरले, हाम्रा यहाँका पर्यटन व्यवसायीहरूले, प्रदेश सरकारले, सङ्घीय सरकारले र अनि त्यसपछि मित्र राष्ट्रहरूले सबैले पर्यटन क्षेत्रसँग सम्बन्धित अधिकारीहरूले सबैले साझा प्रयत्न गरौँ। नियमित उडानको 6 महिनासम्म पनि अन्तर्राष्ट्रिय उडान सुरु हुन नसक्दा पोखराको विमानस्थलको आवश्यकता र औचित्यमाथि प्रश्न उठ्दै आएको छ। चीनले बेल्ट एन्ड रोड अर्थात् बीआरआई अन्तर्गत बताएको र चीन सरकारको प्रविधिमा बनेको भन्दै भारतले उडान अनुमति दिन आनाकानी गरिरहेको छ। दक्षिणको छिमेकी देश भारतबाट हवाई रुट लिने प्रयासमा गतिरोध आइरहँदा चीनबाट सुरु पहिलो चार्टर उडानलाई अर्थपूर्ण मानिएको छ। यसलाई पर्यटन क्षेत्र र समग्र पोखराको विकासमा कोसेढुङ्गाका रूपमा लिन सकिन्छ। चाइनिज एम्बेसी, नेपाल टुरिज्म बोर्डको आयोजनामा पोखरामा यो ड्रागन बोट रेस हुँदैछ। त्यसकै सन्दर्भ पारेर चाइनाका खेलाडीहरू, सांस्कृतिक कर्मीहरू र 3वटा सहरका मेयर र उपमेयरहरू पोखरा आउने कार्यक्रम छ। यसले पक्कै पनि पोखराको पर्यटन प्रवर्धनमा विशेष सहयोग पुर्याउँछ भन्ने हामीलाई लाग्छ। पोखरा नेपालकै पर्यटकीय केन्द्र हो। यहाँ आउने पर्यटक मध्ये चीन र भारतका नै बढी छन्। अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण भएर पनि सोही अनुरूपका उडान हुन नसक्दा लक्ष्य अनुसारको पर्यटक सङ्ख्या वृद्धि हुन सकेको छैन। तर पनि पहिलो पटकको अन्तर्राष्ट्रिय हवाई उडान सम्बन्धले पर्यटन व्यवसायीहरूमा उत्साह थपेको छ। यो ठुलो लोनमा बनेको एयरपोर्ट हो र त्यो लोन तिर्नको लागि र यो एयरपोर्ट चलायमान गर्नको लागि र साथसाथै पर्यटन प्रबन्धन विकासको लागि यो एयरपोर्ट एकदमै महत्त्वपूर्ण छ। त्यसो हुँदाखेरि छिटोभन्दा छिटो नियमित अन्तर्राष्ट्रिय हवाई उडानको लागि पहल गर्न एकदमै जरुरी छ। पोखरा विमानस्थल निर्माणका लागि सरकारले चीनको एक्जिम ब्याङ्कसँग 2% ब्याज बुझाउने गरी 21 अर्ब 40 करोड रुपैयाँ ऋण लिएको छ। यो ब्याज प्रतिशत अन्तर्राष्ट्रिय ऋण लगानीमा महँगो मानिन्छ। अन्तर्राष्ट्रिय उडान भए पनि नभए पनि सन् 2024 देखि 13 वर्षमा यो ऋण तिरिसक्नुपर्नेछ। त्यसको लागि पनि नेपाल सरकार र सरकारवालाले पोखरा विमानस्थलको खर्च धान्नका लागि नियमित अन्तर्राष्ट्रिय उडान गर्नै पर्नेछ। उत्तरी छिमेकी मुलुकबाट अन्तर्राष्ट्रिय चार्टर उडान केही सकारात्मक सङ्केत हो। यसलाई नियमित उडानको आधार बनाउँदै तत्काल दक्षिणको छिमेकी भारतबाट पनि उडान अनुमति पाउने विषयलाई निष्कर्षमा पुर्याउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। राजनीतिक दलको गतिविधि सधैँ सत्ताकै वरिपरि घुमिरहेको हुन्छ। सदनदेखि सार्वजनिक समारोहसम्म चर्का भाषण गरेर नथाक्ने दलका नेताहरूको व्यवहार भने नागरिकका समस्या समाधानमा जोडिन सकेका छैनन्।
पुराना र आफूलाई स्थापित भन्नेदेखि नयाँसम्मका सबै दलको ध्यान सस्तो लोकप्रियता कमाउनमै केन्द्रित छ। सत्ता केन्द्रित राजनीति र नेताहरूको सस्तो प्रचारबाजीले जनताको जीवनसँग प्रत्यक्ष जोडिएका मुद्दा भने ओझेलमा मात्र परेका छैनन्, दलहरूमा जिम्मेवारी बोध पनि हराउँदै गएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला भनिएका दलहरूकै केही नेता मुछिएपछि शीर्ष नेतृत्व उनीहरूलाई जोगाउन लागि परेको भन्दै नागरिक स्तरबाटै विरोध भयो। त्यही प्रकरणमा जोडिएका अन्य केही नेता र संवैधानिक निकायका केही पदाधिकारी दलहरूकै दबावले अझै अनुसन्धानमा नतानिएको चर्चा भइरहेको छ। यो पछिल्लो प्रकरण हो। दलीय मिलोमतोमै ढाकछोप गरिएका थुप्रै प्रकरण छन्। नागरिकले दैनिक भोग्नु परेका समस्या समाधानमा भन्दा नेताहरूको ध्यान आफू र आफ्नालाई जोगाउन केन्द्रित हुने गरेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा व्याप्त व्यथिति, किसान र उद्योगीका समस्या तथा सरकारी सेवा प्रवाहमा देखिएको ढिलासुस्ती अन्त्य दलहरूको व्यवहारमा होइन नारामा मात्रै सीमित छ। बजारको निगरानी गर्नुको सट्टा बिचौलियासँग मोलमोलाई गर्ने प्रवृत्ति पनि नेताहरूमा व्याप्त छ। राजनीतिकै आडमा हुने अपराधमा उन्मुक्तिको बाटो खोजी खोजी अपराधी छुटाउने खेल भइरहेका छन्। वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्ने कुरा घोषणा पत्रमै सीमित छ। एमपीहरूले प्रश्न उठाउनुको अर्थ त्यो दलको इच्छा अनुसार र त्यो दलले अनुभूति गरेको कुरै उठाउने हो। तपाईले भने जस्तो केन्द्रीय स्तरमा त्यसको सम्बन्धमा गम्भीर छलफल नभए पनि जुन जुन जिल्लामा जनस्तरबाट उठेका प्रश्नहरू छन् त्यसलाई राम्रोसँग हाम्रा जिल्ला कार्य समिति भारतीय संस्थाहरूले प्रतिनिधित्व गरेका छन्। दलको बैठक बसेको बेलामा त्यो विषयमा छलफल हुने हो। अनि अहिले संसदका पनि विभिन्न समितिहरू छन्, ती समितिका बैठकहरूमा पनि यी विषयमा छलफल छन्। कतिपयमा त हामीले आफैले पनि त्यो सम्बन्धित समितिको बैठक राख्न लगाएर छलफल गरेका छौँ। हाम्रो त दलीय व्यवस्था हो। दलहरूले एउटा धारणा बनाउने, त्यो धारणालाई संसदबाट कानुनमा परिणत गर्ने प्रकारको चाहिँ हुनुपर्ने हो। महाधिवेशनहरू र सम्मेलनहरूका ताका चाहिँ यी विषयहरूले प्राथमिकता पाउने गरेका छन्। तर नियमित बैठकहरूमा भने फेरि उही नियमित मात्रै प्रकारका एजेन्डा हुने र विशेष प्रकारका तपाईँले उठान गर्नुभएका जस्ता एजेन्डाहरू भएका छैनन्। राजनीतिक व्यवस्था परिवर्तन गर्ने दलहरूकै व्यवहारले व्यवस्थालाई नै विकृत गराउँदा समेत उनीहरूको चेत खुलेको छैन। सामाजिक न्यायदेखि सुशासनसम्मका विषयमा दलहरू चुक्दै गएका छन्। सत्ता पहिले के सेवा पहिले, यो चोइसको विषय छ र राजनीतिक दलहरूले नेताहरूले सत्ता त लिने नै हो, तर रिझाएर सेवा दिएर आफ्नो उदारता देखाएर सेवा यो गरेर गर्नुपर्नेमा नभएको हुनाले यस्तै विकृतिहरू बढिराखेका छ। पुराना दल काममा गम्भीर छैनन्। नयाँ दलहरू पनि सृजनात्मक काममा भन्दा पनि पुरानोको आलोचनामै अल्मलिएका छन्। त्यसैले नागरिकको जीवनसँग जोडिएका विषय प्राथमिकतामा नपर्ने गरेको विश्लेषकहरूको बुझाइ छ। दलहरूले राजनीतिक मुद्दामा मात्रै आफ्नो उपस्थिति बलियो देखाउन सक्ने, आफूले अरू विषयवस्तुहरूको निर्माण गर्न नसकेको एउटा त्यो देखिन्छ। अर्को दल आबद्ध नेताहरू, उहाँहरू चाहिँ कस्तो भयो भन्दा काम गरेर भन्दा बोलेर देखिने र सुनिने प्रवृत्ति हावी भयो र जनताले पनि त्यसैलाई पत्याइदिन थाले। त्यसले गर्दाखेरि नेताहरूले आफ्नो मूल कार्यभन्दा पनि पब्लिक कन्स्टिट्युएन्सीहरू निर्माण गर्दैतिर जाने र त्यो पब्लिक कन्स्टिट्युएन्सी पनि कस्तो भन्दाखेरि आफूलाई सुनिने वातावरण निर्माण मात्रै गरिने। देशलाई सधैँ राजनीतिक सङ्क्रमणमै राख्ने र त्यसबाटै निश्चित स्वार्थ परिपूर्ति गर्ने ध्येयबाट दल र तिनका नेताहरू माथि नउठेसम्म सुशासनको विषय सधैँ नारामै सीमित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेम प्रसाईका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ। प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत बजेटमाथि छलफल चलिरहेको छ। सांसदहरूले बजेटमा सुझाव मात्रै दिएका छैनन्, त्रुटि पनि औल्याइरहेका छन्। तर आफ्नो मन्त्रालयमाथिको बजेटमा छलफल चलिरहँदा विभागीय मन्त्रीहरू बैठकमै नबस्ने क्रम बढेको छ। यतिसम्म कि सभामुखले रुलिङ गर्दा समेत विभागीय मन्त्री बजेट पुस्तिकामा देखिएका त्रुटि सच्याउन तयार छैनन्, जसले मन्त्रालयगत छलफलको औचित्यमाथि प्रश्न उठ्नुका साथै सम्बन्धित मन्त्री कति गम्भीर छन् भन्ने देखाएको छ। समग्र बजेटमाथिको सैद्धान्तिक छलफलपछि जेठ 32 गतेदेखि प्रतिनिधि सभामा मन्त्रालयगत छलफल चलिरहेको छ। तर छलफलमा विभागीय मन्त्री नै अनुपस्थित हुने गरेका छन् भने केही मन्त्री एकैछिन बसेर निस्कने गरेका छन्।
मन्त्रालयगत छलफलको पहिलो दिन युवा तथा खेलकुद, वन तथा वातावरण र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल हुने कार्यसूची थियो। 9 जना सांसदले तीनवटै मन्त्रालयको बजेटमाथि झण्डै 1.5 घण्टा धारणा राखेपछि बल्ल खेलकुद मन्त्री डिकबहादुर लिम्बू संसदमा अनुपस्थित रहेको पत्ता लाग्यो। मन्त्रीको अनुपस्थितिले चलिरहेको बैठकको कार्यसूची नै परिवर्तन गर्नु पर्यो। युवा तथा खेलकुद मन्त्रीजीको उपस्थिति नरहेको कुरामा जे कुराहरू उठ्यो त्यसले गर्दाखेरि आजको कार्यसूचीमा रहेको युवा तथा खेलकुद मन्त्रालय सम्बन्धीको विषयलाई कार्यसूचीबाट हटाएर बाँकी 2टा मन्त्रालयको नियमित अगाडि लाने कुराहरूको लागि म निर्देश गर्दछु। त्यस्तै मङ्गलबारको बैठकमा शहरी विकास, खानेपानी, अर्थ र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बजेटमाथि छलफल भएको थियो। छलफलमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले शुद्ध पानी पिउनका लागि बजेट कहिले विनियोजन हुन्छ भनेर खानेपानी मन्त्रीलाई प्रश्न सोधिन्, तर मन्त्री महेन्द्र यादव त्यहाँ थिएनन्। यादव आफ्नो मन्त्रालयको बजेटमाथि छलफल चलिरहँदा बैठकबाट बाहिरिँदै थिए। खानेपानी मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। मैले यहाँ खानेपानी मन्त्रीज्यूलाई देखिरहेको छैन, तर भिडियो हेर्नुहुन्छ भन्ने मैले विश्वास लिएकी छु। खानेपानी मन्त्रीज्यूलाई म प्रश्न सोध्न चाहन्छु, शुद्ध पिउने पानीको लागि कहिलेबाट बजेट विनियोजन हुन्छ? बैठकमा मन्त्रालयगत छलफल चलिरहँदा विभागीय मन्त्री नै उपस्थित नहुँदा छलफलको प्रभावकारिता नहुने सांसदहरूको भनाइ छ। सदनलाई जे गरे पनि हुन्छ, संसदलाई जसो गरे पनि हुन्छ भन्ने कार्यशैली उहाँहरूले देखाइरहनु भएको छ। त्यो प्रकारको रवैया देखाइरहनु भएको छ। यो बेठिक कुरा हो। पहिले बजेटमा छलफल हुँदाखेरि सम्बन्धित मन्त्रालयका कर्मचारीहरू, सचिवहरू हुन्थे, मन्त्रीहरू हुन्थे। अहिले कमसेकम उनीहरूको अभावमा यो कुरालाई कसले टिप्पण गरेको छ त? हामीले बोल्ने आखिर त्यसमा कमा र फुल स्टप पनि चेन्ज नहुने र हामीले खालि कर्मकाण्डी रूपले आफ्ना अभिव्यक्तिहरूलाई राखेर मात्रै त हामीले मुलुकले सोचेको ठाउँमा हामी जान सक्दैनौँ। मन्त्रालयले तयार पारेको बजेट पुस्तिकामा त्रुटि पनि उत्तिकै छन्। हुँदै नभएको ठाउँको नाम राखेर बजेट विनियोजन गर्नेदेखि प्रदेशको नाम पनि मन्त्रालयले आफू खुसी राखेको पाइएको छ। शहरी विकास र पर्यटन मन्त्रालयको पुस्तिकामा प्रदेशको नाम नामाकरण हुनुभन्दा पहिलेकै नम्बर राखिएको छ। सभामुखले नै त्रुटि सच्याउन निर्देशन दिँदा पनि मन्त्रालयले सच्याएका छैनन्। यसलाई अब संसदबाट पुनः चाहिँ लेखन गरी ल्याउनु कुरा भएको छ। लेखेर ल्याउँछ, प्रिन्टिङमा होला केही समस्याहरू। पुरानो योजनाहरू नै यथावत हुँदाखेरि पुरानो योजना राखिन्छ होइन। नयाँ योजनाहरूमा पनि त्यो नाम कहीँ मिस्टेक भएको छ, त सुधारिन्छ। त सरकारले पेश गर्ने र संसदले पारित गर्ने बजेट 1 वर्षको कानुन पनि हो। बजेट जस्तो संवेदनशील दस्तावेजमा पनि सरकारकै तर्फबाट त्रुटि हुनु गम्भीर विषय हो। बजेट माथिको छलफलमा उपस्थित नहुनु तथा त्रुटि सच्याउन तयार नहुनु मन्त्रीहरूको गैर जिम्मेवारपन पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे र अञ्जना लामिछाने, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। सरकारले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दा जिल्ला अदालतमै चलाउने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दा जिल्ला अदालतको क्षेत्राधिकारमा राख्ने निर्णय गरेको हो। बैठकले कसुरहरूको कारबाही र किनारा लगाउने अधिकार सबै जिल्ला अदालतलाई दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा यो विद्युतीय कारोबार ऐन 2063 को दफा 60 को उपदफा 5 बमोजिम सोही ऐनको परिच्छेद 9 मा उल्लेख भए बमोजिमका कसुरहरूको सुरु कारबाही र किनारा गर्ने अधिकार तथा बैंकिङ कसुर सजाय ऐन 2064 को दफा 17 को उपदफा 1 बमोजिम सोही ऐनको दफा 3 को खण्ड ग बमोजिम कसुरको सुरु कारबाही र किनारा गर्ने अधिकार सबै जिल्ला अदालतलाई तोक्ने भन्ने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषदले धुर्मुस सुन्तली फाउन्डेसनले गिरानचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको घर जग्गा हस्तान्तरण गर्दा असुल गर्नुपर्ने अग्रिम कर छुट दिने निर्णय गरेको छ। त्यस्तै नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी 5 अर्ब 31 करोड 37 लाख 50 हजार कायम गर्न स्वीकृति प्रदान गर्ने निर्णय सरकारले गरेको छ। नेपाल र बेलायत बीचको द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना स्वीकृत गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ।
काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोलाको प्रयोगमा प्रतिबन्ध लगाउने भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगरका प्रमुख बालेन्द्र शाहले वातावरण व्यवस्थापन सम्बन्धी कार्यनीतिमा प्लास्टिक तथा प्लास्टिकबाट बन्ने सामग्रीमा प्रतिबन्ध लगाइने बताएका हुन्। उनले प्लास्टिकका फूलगुच्छा उत्पादन, बिक्री वितरण र आयातमा समेत रोक लगाइने जनाए। यस्तै महानगरले नदी सरसफाइलाई स्वर्णिम योजनाका रूपमा सञ्चालन गर्ने जनाएको छ। दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनका लागि आगामी आर्थिक वर्षभित्र ठोस योजना ल्याई प्राथमिकताका साथ कार्यान्वयन गर्ने महानगरको नीति छ। महानगरको फोहोर व्यवस्थापनमा रहेको लामो समयदेखिको अन्योललाई अन्त्य गरी आगामी आर्थिक वर्षभित्र ठोस योजना सहितको दिगो समाधान कार्य प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। यस्तै महानगरले धुलो रहित काठमाडौँ, आधुनिक प्रविधि सहितको अपाङ्ग मैत्री भौतिक पूर्वाधार निर्माण, संस्कृति तथा सम्पदाको संरक्षण लगायत योजना पनि नीति तथा कार्यक्रममा समावेश गरेको छ। आज प्रस्तुत कार्यक्रम शुक्रबार नगरसभामा छलफल गरेर पास गरिने जनाइएको छ। ललितपुर महानगरपालिकाले सुस्नेरी खोलाको पानी ललितपुरका बासिन्दाको घर घरमा पुर्याउन पहल गर्ने भएको छ। ललितपुर महानगरपालिकाले आज आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा सुस्नेरी खोलाको पानी ललितपुर ल्याउन सम्बन्धित निकायसँग समन्वय गर्ने जनाएको हो। यसैगरी ललितपुर महानगरपालिकाले फोहोर मैला सङ्कलनका लागि लिँदै आएको दस्तुरलाई वातावरण संरक्षण शुल्कको रूपमा लिने र पुनरावलोकन पनि गर्ने जनाएको छ। महानगर प्रमुख श्री बाबु महर्जनले विद्युतीय सवारी साधन खरिद गरेको बिल पेश गर्ने करदातालाई 5% कर छुट दिने समेत घोषणा गरेका छन्। यस्तै ललितपुर महानगरपालिकाको भवन निर्माणको स्वीकृति दिँदा नै निश्चित मापदण्ड बनाएर एक घर एक बोटको अवधारणा लागू गर्ने नीति लिएको छ। पूर्व न्यायाधीशहरूले बहालवाला जिल्ला न्यायाधीश हतोत्साही हुने गरी उच्च अदालतमा न्याय सेवा बाहिरका व्यक्ति ल्याउन खोजिएको भन्दै आपत्ति जनाएका छन्। पूर्व न्यायाधीश फोरम नेपालले आज पत्रकार सम्मेलन गरी गलत मापदण्डका आधारमा न्याय सेवा बाहिरका व्यक्तिलाई उच्च अदालतमा सिफारिस गर्ने प्रयास भएको भन्दै आपत्ति जनाएको हो। यसबाट न्यायपालिका सुदृढ हुनुको साटो कमजोर तथा विकृत हुने निश्चित रहेको पूर्व न्यायाधीशहरूको ठहर छ। लोकसेवा आयोगबाट सञ्चालित परीक्षा पास गरी न्याय सेवामा प्रवेश पाएका र लामो समयसम्म न्याय सम्पादन कार्यको गहिरो अनुभव सँगालेका जिल्ला न्यायाधीशहरूलाई वञ्चित गर्ने उद्देश्यले गलत मापदण्डको आधारमा न्याय सेवा इतर व्यक्तिहरूलाई उच्च अदालतमा सिफारिस गर्ने प्रपञ्चबाट बहालवाला जिल्ला न्यायाधीशहरू हतोत्साही हुने स्पष्ट छ। न्यायाधीश नियुक्ति सिफारिस निष्पक्षतापूर्वक गर्न ध्यानाकर्षण गराउँदै जिल्ला न्यायाधीशहरूले न्याय परिषदमा निवेदन दिएका थिए। जिल्ला न्यायाधीशका न्यायोचित सरोकार तथा माग यथाशीघ्र पूरा गर्न पनि पूर्व न्यायाधीशहरूले आह्वान गरेका छन्। यस्तै जिल्ला निर्वाचन कार्यालयहरूलाई जिल्ला प्रशासन कार्यालयमा गाभ्ने सरकारको निर्णय निर्वाचन निष्पक्षताको सिद्धान्त विपरीत हुने उल्लेख गर्दै उनीहरूले यसलाई तत्काल फिर्ता लिन माग गरेका छन्। यो निर्णय लोकतन्त्रको मूल्य मान्यता तथा मर्म विपरीत हुने पूर्व न्यायाधीशहरूको टिप्पणी छ। त्रिभुवन विश्वविद्यालय परिसरमै आफूमाथि आक्रमणमा संलग्न माथिको मुद्दा फिर्ता लिने सरकारी निर्णय विरुद्ध उपप्राध्यापक प्रेम चलाउनेले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेस निकट नेविसङ्घ कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारको निर्णय गैर कानुनी र असंवैधानिक भन्दै खारेजीको मागसहित उपप्राध्यापक चलाउनेले सर्वोच्चमा रिट दायर गरेका हुन्। त्रिवीमा अनसनरत उपप्राध्यापक चलाउने आज दर्ता गरेका रिटको सुनवाई बिहिबार तोकिएको छ। यसैबीच पूर्व उपकुलपतिहरूले उपप्राध्यापक चलाउनेलाई कुटपिट गर्ने विद्यार्थी विरुद्धको मुद्दा फिर्ता लिने सरकारको गैर न्यायिक निर्णय निन्दनीय भएको भन्दै आलोचना गरेका छन्। केदार भक्त माथेमा सहित उपकुलपतिहरूले आज प्रेस विज्ञप्ति जारी गर्दै सरकारको निर्णयको विरोध गरेका हुन्। काठमाडौँ महानगरपालिकाले बन्द गराएको कान्तिपुर हिसान शैक्षिक मेला नरोक्न उच्च अदालत पाटनले
अन्तरिम आदेश दिएको छ। दुवै पक्षको सुनवाईपछि न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र रमेश ढकालको संयुक्त इजलासले कान्तिपुर इसान शैक्षिक मेला बन्द नगर्न अन्तरिम आदेश दिएको हो। गत जेठ 32 गते शैक्षिक मेला सुरु भएकै दिन महानगरपालिकाले बन्द गराएको थियो। महानगरसँग कुनै समन्वय नगरिएको भन्दै मेयर बालेन्द्र शाहले मेला बन्द गराएका थिए। त्यसविरुद्ध उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसान अदालत गएको थियो। अदालतको पछिल्लो आदेशले मेला पुनः सञ्चालन गर्ने बाटो खुलेको छ। हिसान शैक्षिक मेलामा 75 वटा शैक्षिक संस्थाले स्टल राखेर विद्यार्थी तथा अभिभावकलाई शैक्षिक परामर्श दिइरहेका थिए। अदालतको आदेशसँगै हिसानले शुक्रबार 8 गतेदेखि 3 दिनसम्म मेला सञ्चालन गर्ने जनाएको छ। अदालतले मेला सञ्चालनलाई अनुचित रूपमा अवरोध गर्ने र सामग्रीहरू कब्जामा लिने महानगरको कार्य प्रथम दृष्टिमा नै वैध मान्न नसकिने आदेशमा उल्लेख गरिएको छ। ब्रेकपछि पुनः स्वागत छ। आज अन्तर्राष्ट्रिय योग दिवस। पूर्वीय दर्शनशास्त्र र परापूर्वकालमै ऋषिमुनिहरूले अभ्यासमा ल्याएको योग विश्वव्यापी बन्दै गएको छ। सन् 2015 देखि जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउन थालिएको हो। बहुआयामिक फाइदा भए पनि नेपालमा योगको अभ्यास भने पर्याप्त देखिँदैन। दैनिक योग गर्नाले शारीरिक रूपमा मात्र नभई मानसिक तथा आध्यात्मिक रूपमा पनि स्वस्थ रहन मद्दत पुग्छ। दैनिक 20 देखि 30 मिनट मात्र पनि योग गर्नाले मानिस निरोगी हुने र तनाव कम तथा जीवनमा ऊर्जा आउने विश्वास गरिन्छ। 14-15 वर्ष अगाडि नै देखि नै गर्छु, योग गर्छु। अनि अहिले आफूले आफूलाई नै कस्तो फुर्तिलो महसुस छ के म हिँड्न यताउता गर्न जे जाँगरिलो जे काम पनि गर्न सक्ने। अनावश्यक चाहिँ हामी औषधि उपचारमा जाने पैसा एउटा योगशाला खोलेर एकछिन प्राणायाम गर्ने, एकछिन आसन गरिदिनाले त जिउ हलुका हुन्छ भने साँच्चीकै गर्न लाग्छ झन् कति फाइदा हुन्छ, कति फाइदा बयान गरेर साध्य नै छैन। योगको 84 लाख आसन हुने विश्वास छ। प्राणायाम, ध्यान, समाधि लगायत योगका 84 आसन मात्र पनि सही तरिकाले अभ्यास गर्न सके जीवन नै परिवर्तन हुने प्रशिक्षकहरू बताउँछन्। योग गर्दा र नगर्दामा फिलिङ कस्तो हुन्छ भने शरीर सिमलको भुवा जस्तो हुन्छ। शरीर योग गरेको शरीर सिमलको भुवा जस्तो हुन्छ। तर योग भनेर त्यत्तिकै खुट्टा चलाउने या हात हल्लाउने त्यो भएन। श्वास प्रश्वासको आधार मानेर व्यायाम गरिन्छ र कुन अङ्ग चलाइराखेको छ होसपूर्वक ध्यान पनि गरिन्छ, जसमा व्यायाम, ध्यान र प्राणायाम तीनटै मिसेर गरिएको योगले चाहिँ शरीरलाई चाहिँ एकदमै फिट एन्ड फाइन बनाउँछ। योगको जन्म र विकास नेपालमै भएको मानिन्छ। योगको महत्त्व र सही प्रयोगबाट विश्वले फाइदा लिन थालिसक्दा पनि नेपालमा भने जनस्तरसम्म अझै फैलाउन सकिएको छैन। योगको जन्म र विकास भूमि नेपाल हो। नेपालमा योगको ज्ञान विज्ञान जन्मियो र उत्तरमा चीन र दक्षिणमा भारत हुँदै आज विश्वको 180 भन्दा बढी देशमा पुगेको छ। त्यो तहमा विश्वभरि योगको जुन किसिमले नेपालले अगुवाई लिनुपर्ने थियो त्यो अगुवाई भने पक्कै लिन सकेका छैन। मानव स्वास्थ्यका लागि योग महत्त्वपूर्ण प्रमाणित भइसकेकोले यसका फाइदा आत्मसात गर्न सरकारले विशेष चासो देखाउनु आवश्यक छ। अमूल्य जीवनलाई थप स्वस्थ राख्दै सकारात्मक ऊर्जा ल्याउन तपाईँ हामीले पनि आजैबाट नियमित योग सुरु गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। सामुदायिक विद्यालयको शिक्षण सिकाइमा सुधार गर्ने उद्देश्यले सरकारले विद्यालय सुपरिवेक्षण तथा पेशागत सहायता निर्देशिका जारी गरेको छ। शिक्षा मन्त्रालयले जारी गरेको निर्देशिकामा विद्यालयको निरीक्षण तथा सुपरिवेक्षणका लागि प्रत्येक स्थानीय तहमा स्रोत विज्ञको व्यवस्था गरिएको छ। खस्किँदै गएको सामुदायिक शिक्षाको स्तर सुधार र पहुँच अभिवृद्धि गर्दै शिक्षकको पेशागत विकासमा सहजीकरण गर्ने उद्देश्यले सरकारले सुपरिवेक्षण तथा पेशागत सहायता निर्देशिका जारी गरेको हो। विद्यालय शिक्षाको अधिकार स्थानीय तहमा गएपछि देशभरका 35,000 विद्यालयको नियमन, अनुगमन र तालिम जस्ता गतिविधि ठप्प छन्। संहिता अघि देशभरका 29वटा तालिम केन्द्र, 1053 स्रोत केन्द्र र 46 वटा अगुवा स्रोत केन्द्र थिए। विद्यालय शिक्षामा नयाँ पाठ्यक्रम लागू भए पनि शिक्षकहरूलाई तालिम भन्ने दिइएको छैन। तालिम अनुगमनको अभावमा सिकाइ स्तर खस्केको शिक्षा मन्त्रालयको बुझाइ छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको विज्ञान, गणित, नेपाली,
अङ्ग्रेजी लगायतका विषयहरूको सिकाइ परीक्षणमा कमजोर देखिएको छ। त्यसैले शिक्षकहरूको क्षमता अभिवृद्धि गर्न योग्य र सक्षम स्रोत विज्ञको व्यवस्था गरी प्रभावकारी परिचालन गर्ने मन्त्रालयको योजना छ। विद्यालयलाई सिकाइ उपलब्धि वृद्धि गर्ने योजना निर्माण गर्न लगाई महिनामा कम्तीमा 10 वटा विद्यालयको निरीक्षण गर्ने, उपचारात्मक र पृष्ठपोषणका लागि पहल गर्ने निर्देशिकाको लक्ष्य छ। विद्यार्थीको पठन पाठन र शिक्षकको चाहिँ सुधारका लागि चाहिँ नि उसले चाहिँ एक्सन रिसर्च गर्नुपर्छ। स्कुल बेसमा टिचरले भन्यो, शिक्षकले त्यो एक्सन रिसर्च कसरी गर्ने हो, रिसर्च क्वेसन कसरी बनाउने हो, त्यसलाई विद्यार्थीलाई कसरी त्यसमा इन्भल्भ गर्ने हो, त्यो पढाइ र अनुसन्धानलाई कसरी सँगसँगै लाने हो भन्ने कुरा त शिक्षकले जाने ठाउँमा त ठिक छ। निर्देशिका जारी भए पनि यो अनुसार काम गर्न सबै स्थानीय तहहरूले सक्छ। त्यो मानेमा तुरुन्तै पनि हामी चाहिँ यो जान्छ। सम्बन्धित स्थानीय तहको शिक्षा तथा विद्यालय सुधार योजना निर्माणसँगै शिक्षकको पेशागत विकासमा कार्यमूलक अनुसन्धान गर्ने योजना अघि सारिएको छ। यसबाट सामुदायिक शिक्षाको स्तर सुधारमा टेवा पुग्ने शिक्षक र विषय विज्ञहरूको अपेक्षा छ। स्रोत व्यक्ति भन्दा चाहिँ यो विज्ञले चाहिँ विद्यालयको हरेक गतिविधिलाई चाहिँ उकास्नको लागि सफल बनाउँछ। विद्यालयहरूमा चाहिने कार्यरत शिक्षकहरूलाई चाहिने पेशागत विकासको लागि अथवा उनीहरू शिक्षण सिकाइ क्रियाकलापमा परेका समस्याहरू सुधारको लागि पक्कै पनि सहयोग नै गर्नेछ। शिक्षकहरूलाई तालिम प्रदान गरी क्षमता अभिवृद्धि गर्ने निर्देशिकामा उल्लेख छ। स्थानीय तह र सङ्घीय निकायबीच समन्वय गरी शिक्षण सिकाइमा सुधार गर्ने उद्देश्यले ल्याइएको योजनाको प्रभावकारी कार्यान्वयनको आवश्यकता रहेको जनप्रतिनिधि बताउँछन्। यसले चाहिँ साँच्चैकै विद्यालय सुधार गर्नको निमित्त टेवा पुर्याउँछ। यो स्रोत विज्ञ व्यक्तिको जुन उहाँको विज्ञता छ, त्यो विज्ञता भनेको हाम्रो जननिर्वाचित व्यक्तिहरूमा त्यस्तो किसिमको विज्ञता हुँदैन। निर्देशिका कार्यान्वयनले सामुदायिक विद्यालयका विद्यार्थीको शिक्षण सिकाइमा सुधार ल्याउन सहयोग पुग्ने सरकारको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी गोदाममा मल हुँदाहुँदै पनि किसानले सहज रूपमा किन पाउन नसकेका होला? ए, सहकारीको बदमासी, बी, नियमन अभाव र सी, कमिसनको खेल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, सहकारीको बदमासीमा 17%, बी, नियमन अभावमा मात्र 7% र सी, कमिसनको खेलमा 76%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विद्यार्थीको सिकाइ स्तर बढाउन के गर्नु पर्ला? ए, शिक्षकलाई तालिम, बी, नियमित अनुगमन र सी, पर्याप्त पूर्वाधार। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ललितपुर महानगरपालिकाका 10 वटा सामुदायिक विद्यालयका विद्यार्थी सहभागी प्रतिस्पर्धात्मक रोबोटिक्स प्रतियोगितामा हिन्दू विद्यापीठ माध्यमिक विद्यालय विजेता बनेको छ। आधारभूत शिक्षामा प्रविधिको प्रयोग भन्ने नाराका साथ सन् 2018देखि महानगरभित्र सञ्चालित कार्यक्रम अन्तर्गत प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा महालक्ष्मी माध्यमिक विद्यालय दोस्रो भएको छ भने ललित विकास आधारभूत मावि तेस्रो भएका छन्। इन्टरनेट र सैद्धान्तिक शिक्षाबाट प्राप्त ज्ञानलाई प्राविधिक सिकाइले व्यवहारमा उतार्न सहयोग पुर्याउने विद्यार्थीहरूको भनाइ छ। प्रतियोगितामा कक्षा 7 देखि 9 सम्म अध्ययनरत 8 जना विद्यार्थी सहभागी थिए। साझा शिक्षा ई पार्टी नेपालले विद्यालय स्तरका बालबालिकालाई रोबोटिक्स सहित डिजिटल शैक्षिक सामग्री समेत उपलब्ध गराउँदै आएको छ। ललितपुर महानगरपालिकाभित्रका 11 सामुदायिक विद्यालयमा डिजिटल शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। अब आर्थिक समाचार। अर्थ र विकास। कृषि पेशामा आकर्षण बढाएर कृषिजन्य उत्पादकत्व वृद्धि गर्न सरकारले वर्षेनी अर्बौं रुपैयाँ अनुदान दिँदै आएको छ। यस्तो अनुदान रासायनिक मल, बिउ, औजारमा दिने गरिएको छ। कृषि कर्जाको ब्याजमा समेत सहुलियत दिने सरकारको नीति छ। तर अनुदान वास्तविक किसानसम्म नपुग्दा कृषि उत्पादन बढ्न सकेको छैन। फलस्वरूप खाद्यान्न तथा तरकारी आयात उच्च हुँदै गएको छ। आखिर किन प्रभावकारी हुन सकेको छैन सरकारले वितरण गर्ने कृषि अनुदान? सरकारले रासायनिक मलमा 59% को हाराहारीमा अनुदान दिन्छ। चालू आर्थिक वर्षका लागि 31 अर्ब 80 करोड 33 लाख कृषि अनुदान छुट्याएकोमा 23 अर्ब 88 करोड रासायनिक मल र बिमातर्फ 76 करोड विनियोजन भयो। जसमध्ये 16 अर्ब 95 करोड 36 लाख
बाँडिसकेको छ। यसबाहेक कृषि बिमाको 80% शुल्क त सरकारले नै तिरिदिने गरेको छ, जस बापत यस वर्ष 95 करोड 3 लाख भुक्तानी भएको छ। सरकारले कृषि अनुदानमा यति धेरै खर्च गरे पनि कृषकहरूको पेशागत पलायन रोकिएको छैन भने वैदेशिक रोजगारीका कारण जमिन बाजिने क्रम पनि बढ्दै गएको छ। अनुदान दिने जुन चाहिँ कार्यविधि थियो त्यसलाई चाहिँ अलि राम्ररी नै परिमार्जन गर्नुपर्ने आवश्यकता छ। पहिलो काम चाहिँ त्यो गर्ने, त्यसमा हामी अब सुरु पनि गर्दैछौँ। नयाँ बजेटको जुन चाहिँ वितरण गर्ने समय हुन्छ त्योभन्दा अगाडि चाहिँ त्यो गर्ने भनेर भनेका छौँ। त्यसबाट अलिकति कन्ट्रोल गर्न कोसिस गर्छौँ। यो अबको चाहिँ अब विगतमा भएका दुरुपयोगको चाहिँ छानबिन गर्नुपर्ने छ। खेती गर्न चाहनेलाई सरकारले सहुलियत दरमा कृषि कर्जा पनि उपलब्ध गराउँदै आएको छ। सरकार आफैले कृषिमा 5% ब्याज अनुदान दिन्छ। ब्याज अनुदानमा मात्रै सरकारले अहिलेसम्म 22 अर्ब खर्चिसकेको छ। तर 5 वर्ष अघि 60% जनसङ्ख्या कृषिमा आत्मनिर्भर रहेकोमा यो सङ्ख्या अहिले 50%मा झरेको छ। लगानी गर्नुपर्ने चाहिँ किसानको खेतबारीलाई मलिलो बनाउन, उत्पादनशील बनाउन लगानी गर्नुपर्ने, ताकि उसको वर्षैभरि उत्पादन भइराखोस्। उसलाई सहायता खेती लगाउनलाई हुनुपर्ने, यदि अनुदान हो वा अरू सहयोग हो भने पनि कृषि प्रविधिमा हुनुपर्ने, बिउमा हुनुपर्ने, उसको बजारमा हुनुपर्ने। अब त्यतातिर चाहिँ हेऱ्यो भने आधा पनि रकम छैन। आधा चाहिँ उसले केमा हाल्यो, माटो मार्ने बिखमा हालिदियो। त्यसो त सरकारले मेसिनरी, औजार उपकरण, पूर्वाधार निर्माण तथा उखु लगायतका कृषि उपजमा अनुदान दिने गरेको छ। तर पहुँचवालाले मात्र अनुदान लिँदा वास्तविक किसान वञ्चित रहने गरेका छन्। प्रक्रियागत जटिलता र कागजात मिलाउन नसक्दा अनुदान पाउन नसकेको किसानको गुनासो छ। पहुँचवाला पनि भएको र अलिअलि गर्नेले मात्र पाउनु, खास गर्नेले त त्यसबाट वञ्चितै छन् होला। हामीले पनि त्यो कथा मात्रै सुन्ने हो, त्यस्तो थाहा छैन कहाँबाट पर्ने के हो, प्रक्रिया पनि थाहा छैन। प्रक्रिया मिलाएर माथिबाट त्यो सेटिङको हिसाबले त्यो अनुदान ल्याएको चाहिँ ठिक होइन। यो अनुदान भन्ने कुराहरूमा यस्तो छ कि सेटिङ छ। अब 50% यो पर्सेन्टको कुरा नगरौँ, काम गरेर खाने बातहरू नै छैन। हामी जतिको मलाई होइन पुरै हेर्नु मेरो घरमा प्रमाणपत्रको लाइन छ क्या, बक्सा भरिन्छ, तर ब्याङ्कमा गयो भने लोन कसैले पनि पाउँदैन। वास्तविक किसानहरू अनुदानबाट वञ्चित रहँदा वर्षेनी खाद्यान्न तथा तरकारीको आयात बढ्दै गएको छ। यस आर्थिक वर्षको 10 महिनामै 14 अर्ब 72 करोडको तरकारी आयात भएको छ भने 50 अर्बको धान चामल र 15 अर्बको खानेतेल आयात भएको राष्ट्र ब्याङ्कले जनाएको छ। एकातिर कृषिजन्य वस्तुको आयात उच्च हुँदै गएको छ भने उत्पादनले बजार नपाउँदा किसान आफ्ना उत्पादन सडकमा फाल्न बाध्य भइरहेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे र क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुधिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। कृषि पेसामा आकर्षण बढाउन के गर्नु पर्ला? जनताको आवाज। सरकारले चाहिँ सस्तो मूल्यमा ऋण उपलब्ध गराइदिनुपर्छ हामी किसानहरूलाई। सिँचाइको लागि पानी पनि छैन, केही छैन, त्यसको लागि सुविधा नि गरिदिनु पर्यो। माटो परीक्षण गर्न जरुरत देखिन्छ। बजारीकरणको व्यवस्थापन गरिदिनु पर्यो। मल बिउहरू सहुलियत दरमा टाइममा दिनुपर्छ। जसले जति उत्पादन गर्यो त्यसको आधारमा अनुदान दिने कार्यक्रमलाई चाहिँ बोलीमा भाषणमा मात्रै सीमित नभएर यो एकदमै व्यवहारमा लागू भयो भने बजारीकरण र व्यवस्थापनको जिम्मा चाहिँ सरकारले ल्याउनुपर्छ। पोखरीहरू निर्माण जस्ता सिँचाइको मर्मतहरू यिनीहरू काम गरिदिनु पर्यो। सरकार लगायत अनेक सङ्घ संस्थाहरूले कृषि बिउ बिजन लगायत मलजल अन्य आधुनिक उपकरणहरू व्यवस्था मिलाइदिएमा कृषि पेसाको लागि नि सरकारले अनुदानको व्यवस्था गर्ने भएपछि हुन्थ्यो। समयमा बिउ दिनु पर्यो। पेसा ग्यारेन्टी वा चाहिँ पेन्सन जस्ता सुविधाहरू राज्यबाट त्यस्तो सुविधाहरू उपलब्ध गराउँदा राम्रो हुन्छ। पानीको सिँचाइको लागि धेरै नै व्यवस्था गर्नुपर्छ। यसमा चाहिँ खाद दिनु पर्यो। किसानहरूलाई पेन्सनको व्यवस्था गरिदिनु पर्यो। उब्जाएका बालीहरू जान्छन् त्यसको लागि बिमा सही तरिकाले गराउनु पर्यो। बाँदर बँदेल नियन्त्रण गर्न पर्यो। मल बिउ बेलामा टाइममा पुगाउनु पर्यो। खेतीको जमिन मास्ने त्यसलाई प्रोटिन गर्न रोक्नु पर्यो। व्यावसायिक तालिम दिन पर्यो। किसानले गरेको परिश्रमको डाइरेक्ट किसानले बेच्न पनि पाउनु पर्यो। कृषिमा आधुनिकीकरण ल्याउनु पर्छ। डिजिटल वालेट ई सेवामा भएको रकम अब एभरेस्ट बैंकको एटिएमबाट
निकाल्न सकिने भएको छ। बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा ई सेवा र एभरेस्ट बैंकबीच कार्डलेस ट्रान्जेक्सनका लागि सम्झौता भएको हो। ई सेवा प्रयोगकर्ताले अब एभरेस्ट बैंकको एटीएम मेसिनबाट दैनिक 5,000 रुपियाँसम्म बिना सेवा शुल्क निकाल्न सक्नेछन्। 5,000 रुपियाँभन्दा बढी रकम झिक्नका लागि भने सेवाग्राहीले भिजा नेटवर्कमा लाग्ने शुल्क तिरेर सेवा लिन सक्ने कम्पनीले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको 3 दिने राष्ट्रिय भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले न्युयोर्क स्थित राष्ट्रसङ्घ मुख्यालयमा योग कार्यक्रममा भाग लिएका छन्। समारोहलाई सम्बोधन गर्दै उनले योग पुरानो परम्परा रहेको र भारतबाट आएको दावी गरेका थिए। योग कार्यक्रमको नेतृत्व प्रशिक्षक एनालिज रिचमन्डले गरेका थिए। प्रधानमन्त्री मोदीले योग कार्यक्रममा भाग लिन जानुअघि न्युयोर्कमा शिक्षाविद, वैज्ञानिक, लेखक तथा बुद्धिजीवीहरूसँग भेट गरेका थिए। न्युयोर्क पुगेको केही घण्टापछि नै मोदीसँग ट्विटरका मालिक तथा विद्युतीय कार निर्माता कम्पनी टेस्लाका सीईओ एलन मस्कले भेटवार्ता गरेका थिए। भेटवार्तापछि प्रतिक्रिया दिँदै मस्कले आफू मोदीको प्रशंसक भएको बताएका छन्। टेस्लाले भारतमा आफ्नो विद्युतीय कार निर्माण कारखाना स्थापना गर्न खोजिरहेको छ। अमेरिका बसेका क्रममा मोदीले राष्ट्रपति जो बाइडेनका साथै अन्य शीर्ष नेताहरूसँग भेटवार्ता गर्नेछन् भने संसदको संयुक्त सत्रलाई सम्बोधन गर्नेछन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सुरुमा साफ च्याम्पियनसिप सम्बन्धी प्रसङ्ग। नेपाल 14औं संस्करणको साफ च्याम्पियनसिपको पहिलो खेलमा कुवेतसँग पराजित भएको छ। आमन्त्रित टोलीले नेपाललाई 3-1 गोलले हराएको हो। बेङ्गलोरको कान्तिराभा स्टेडियममा बलियो कुवेत विरुद्ध नेपालले पहिलो हाफमा आकर्षक मुभ बनाउनै सकेन। कुवेतले बनाएका केही अवसर कप्तान किरण चेम्चोङले विफल पारे। 13औं मिनेटमा मोहम्मद अब्दुल्लाहको प्रहार बाहिरिएको थियो। 15औं मिनेटमा कुवेतको प्रहार बचाउँदै कप्तान तथा गोलरक्षक किरणले खतरा टारेका थिए। 21औं मिनेटमा नवयुग श्रेष्ठले फितलो प्रहार गरे। 23औं मिनेटमा कप्तान खलिद हाजियाले हेडर गोल गरेपछि नेपाल पछि पर्यो। कर्नरमा आएको बललाई नेपाली खेलाडीले क्लियर गर्न नसक्दा उनले गोल गरेका हुन्। त्यसपछि नेपालले खेलमा केही सुधारिएको प्रदर्शन गरेको थियो। 41औं मिनेटमा पुजन उपरकोटीको बक्स बाहिरको प्रहार दिशाहीन बन्यो। अर्को मिनेटमा नेपालले दोस्रो गोल बेहोर्यो। स्वभाव अलखाल्दीले डिबक्सभित्र 2 डिफेन्डरलाई बिट गर्दै गोल गरे। 56औं मिनेटमा सनिश श्रेष्ठको हेडरमा मनिष डाँगी चुकेपछि नेपालले गोल गर्ने मौका गुमाएको थियो। 65औं मिनेटमा मोहम्मद अब्दुल्लाहले पेनाल्टीमा गोल गर्दै कुवेतलाई 3-0 को अग्रता दिलाए। अनन्त तामाङको ह्यान्ड भएपछि कुवेतले पेनाल्टी पाएको थियो। 68औं मिनेटमा अञ्जन विष्टले गोल गर्दै नेपालको अग्रता घटाए पनि जितका लागि पर्याप्त भएन। अनन्त तामाङको लामो पासमा कुवेतका डिफेन्डरको ब्याक पास मिस भएपछि अञ्जनले मौका पाएका थिए। अञ्जनको राष्ट्रिय टोलीबाट यो 12औं गोल हो। नेपालका लागि सर्वाधिक गोलकर्ता द्वय हरिखड्का र निराजन रायमाझीको रेकर्डभन्दा उनी अब मात्र 1 गोल पछि छन्। खेल अवधिभर कुवेतले बनाएका केही अवसर कप्तान किरण चेम्चोङ बाधक बनेपछि नेपाल धेरै गोल बेहोर्नबाट बचेको थियो। नेपालले अब दोस्रो खेलमा शनिबार आयोजक भारतको सामना गर्नेछ। यस्तै साफ च्याम्पियनसिपको दोस्रो खेलमा आयोजक भारत र पाकिस्तान खेल्दैछन्। भारतले पहिलो हाफमा 2-0 को अग्रता बनाएको छ। कान्तिराभा रङ्गशालामै सुनिल छेत्रीको गोलमा भारतले 10औं मिनेटमा अग्रता बनाएको थियो। पाकिस्तानी गोलरक्षक सकिब हनिफको गल्तीको फाइदा उठाउँदै छेत्रीले गोल गरेका हुन्। 15औं मिनेटमा सुनिलले पेनाल्टीमा गोल गर्दै भारतको अग्रता दोब्बर बनाए। पाकिस्तानी डिफेन्डरको ह्यान्ड भएपछि नेपाली रेफ्री प्रज्वल छेत्रीले पेनाल्टीको निर्णय दिएका थिए। छेत्रीको साफमा यो 20औं गोल हो। साफ च्याम्पियनसिपमा उनी सर्वाधिक गोल गर्ने खेलाडी हुन्। पहिलो हाफको अन्तिम मिनेट खेल तनावपूर्ण बनेको थियो। भारतीय प्रशिक्षक इगोर स्टिमेकले तनावकै कारण रातो कार्ड सामना गरेका छन्। आइसिसी विश्वकप ग्लोबल छनौटको तेस्रो खेलमा नेपालले भोलि वेस्ट इन्डिजको सामना गर्दैछ। वेस्ट इन्डिज 2 पटकको विश्वविजेता हो। विश्वविजेतासँग नेपालले खेल्न लागेको यो पहिलो पटक समेत हो। आइसिसी विश्वकप ग्लोबल छनौटमा आयरल्यान्डमाथि 1 विकेटको रोमाञ्चक जित निकाल्दै स्कटल्यान्डले विजयी सुरुवात गरेको छ। माइकल लेक्सले विस्फोटक इनिङ खेल्दा स्कटल्यान्ड अन्तिम बलमा विजयी भएको हो। जिम्बाब्वेको क्विन्स स्पोर्ट्स क्लबमा स्कटल्यान्डले टस जितेर आयरल्यान्डलाई पहिले ब्याटिङको निम्तो दिएको थियो। कमजोर सुरुवातका बीच कोटिस कम्परले शतकीय इनिङ्स खेल्दा आयरल्यान्डले 8 विकेट गुमाएर 286 रनको चुनौतीपूर्ण लक्ष्य बनायो। पहिलो ओभरको दोस्रो बलमा पल स्टर्लिङ र तेस्रो बलमा कप्तान एन्डो वाल्भेर्ने डक आउट भएका थिए। ह्यारी ट्रेक्टर र लोर्कन टुकेल 6 रनमा आउट हुँदा आयरल्यान्डले 4 विकेटको क्षतिमा मात्र 33 रन बनाएको थियो। एन्डो म्याकबेर्नी 32 रनमा आउट भए। 6औं विकेटका लागि भने जर्ज डकरेल र क्याम्परले 136 रनको साझेदारी गरे। डकरेल 69 रनमा आउट भए। कम्परले 108 बलमा
120 रन हाने। ब्रेन्डर म्याकमुलेनले सर्वाधिक 5 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको स्कटल्यान्डले 50 ओभरमा 9 विकेट गुमाएर लक्ष्य भेट्यो। क्रिस्टोफर म्याकब्राइड 56 रनमा आउट भएका थिए। त्यसपछिका ब्याटरले राम्रो स्कोर नबनाउँदा स्कटल्यान्डले 152 रन बनाउँदा 7 विकेट गुमाइसकेको थियो। 47 रन बनाएका मार्कवुड 45औं ओभरमा आउट भए, तर लिक्सले 61 बलमा 89 रनको विस्फोटक पारी खेले। अन्तिम बलमा 2 रन दौडिएर उनले टिमलाई जित दिलाए। आयरल्यान्डको यो लगातार दोस्रो हार हो। यस्तै अर्को खेलमा ओमानले युएईलाई 5 विकेटले पराजित गर्यो। लगातार दोस्रो जित निकालेको ओमानको सुपर 6 प्रवेशको सम्भावना पनि बलियो बनेको छ। दोस्रो खेल हारेको युएईको भने सम्भावना कमजोर देखिएको छ। बुलावायो क्रिकेट क्लबमा टस हारेर ब्याटिङ गरेको युएईले 50 ओभरमा 8 विकेट गुमाउँदै 227 रन मात्र बनाउन सक्यो। ओमानले 46 ओभरमा 5 विकेट गुमाएर लक्ष्य भेट्यो। ओमानको जितमा अकी विलियर्स, सोहेब खान र मोहम्मद नदिमले अर्धशतकीय इनिङ्स खेले। जितसँगै समूह बी को ओमानको 4 अङ्क भएको छ। पहिलो खेलमा ओमानले आयरल्यान्डलाई हराएको थियो। भारत एले एसीसी महिला इमर्जिङ टिम्स कपको उपाधि जितेको छ। पाकिस्तान एलाई 39 रनले पराजित गर्दै भारत च्याम्पियन बनेको हो। हङकङको मिसन रोड ग्राउन्डमा टस जितेर पहिले ब्याटिङ थालेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 127 रन बनाएको थियो। आज ओपनिङमा आएकी कप्तान श्वेता शेरावत 13 रन बनाउँदा आउट भइन्। उमा छेत्रीले 20 रन हानिन्। मध्यक्रमकी दिनेश बृन्दाले 29 बलमा सर्वाधिक 36 रनको योगदान गर्दा अन्य 5 खेलाडीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। तर नटआउट प्रदर्शन गरेकी कनिका आहुजाको 30 रनको मद्दतमा भारतले सम्मानजनक स्कोर बनाएको थियो। नहिदा अख्तर र सुल्तान खातुनले 2 विकेट लिए। जवाफी ब्याटिङमा आएको बङ्गलादेशले कमजोर सुरुवात गर्यो। भारत सामु खुलेर ब्याटिङ गर्न नसकेको बङ्गलादेश 19 ओभर 2 बलमा 96 रन जोड्दा अल आउट हुन पुग्यो। दिलारा अख्तर मात्र 5 रनमा आउट भइन्। साथी रानीले 13 रन जोडिन्। कप्तान लता मण्डलले पनि 4 रन मात्र बनाउँदा मुर्सिदा खातुन 1 रनमै पेभिलियन फर्किन्। शोभानाले 16 रन हानिन्। नाहिदा अख्तर 17 रन बनाउँदै पेभिलियन फर्किँदा अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। श्रेयङ्का पाटिलले सर्वाधिक 4 विकेट हात पारिन्। श्रेयङ्का प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी समेत चुनिएकी छन्। खेलको समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।